तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा आज अक्षय तृतीया, यो विशेष दिन विशेष मुहूर्त आजको चर्चा गर्दैछु। त्यो पनि सन्ध्याकालीन समयमा हामी के गर्न सक्छौँ जसको कारणबाट जीवनमा आमूल परिवर्तन सम्भव होस् र लक्ष्मीको वास भइरहोस्। सदा लक्ष्मीको वास भइरहनका लागि पनि हामीले आजको सन्ध्याकालीन समयलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। केही विधि तपाईँले प्रयोग गर्नुभयो आफ्नै घरमा पनि, अवश्य पनि लक्ष्मीको वास भइरहन्छ। चिरकालसम्म, लामो समयसम्म लक्ष्मीको वास भइरहन्छ। हरेकको चाहना, हरेकको इच्छा यही हो कि घरमा लक्ष्मीको वास होस्। धन सम्पत्ति, वैभव, ऐश्वर्य कसलाई आवश्यक छैन र तर हरेकलाई पुरा भइरहेको अवस्था पनि छैन। हुन त सम्पत्तिले कसैलाई पनि पुग्दैन, जति भयो त्यति अझै होस् भन्ने लोभ लालसा मानिसमा भइरहन्छ। कारण के हो त भन्दा मानिस अतृप्त छ। लक्ष्मी प्राप्ति जति भए पनि मानिस अतृप्त हुन्छ। तर कतिपय अवस्था यस्तो हो, गरिबीमा बाँच्नुपर्ने अवस्था छ। मानिस गरिबीमा बाँच्नु नपरोस् त्यो कारणबाट पनि केही लक्ष्मीका विधिहरू, जुन विधिहरू हामीले सन्ध्याकालीन समयमा प्रयोग गर्न सक्यौँ भने गरिबी, अभाव र तनाव हटेर जान्छ। चिरकालसम्म लक्ष्मीको वास भइरहन्छ। त्यो कारणबाट पनि अक्षय तृतीया भनौँ नै, आज गरिएको फल हाम्रो अक्षय रहने गर्दछ, अर्थात् क्षय हुँदैन, नाश भएर जाँदैन। त्यो कारणबाट हामीले शुभ कर्म आजको दिनमा गर्नुपर्छ। जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्ति हुन्छ नै, तर यो अक्षय हुन्छ। त्यो कारणबाट पनि हामीले शुभ कर्म, अर्काका लागि दान जस्ता कर्महरू, सबैका विषयमा सकारात्मक सोचहरू राख्नुपर्ने हुन्छ। अब जब सन्ध्याकालीन समय हुन्छ, सन्ध्याकालीन समय विशेष गरेर हामीले मान्ने भनेको यो गोधुली समयबाट सुरु हुन्छ, भनेको सूर्य अस्ताउनुभन्दा 45 मिनट अगाडिबाट सन्ध्याकाल सुरु हुन्छ, जसलाई हामी गोधुली पनि भन्ने गर्दछौँ, 45 मिनट अगाडिबाट। अब यो समयमा हामीले विशेष ख्याल गर्नु पर्यो। के गर्नु पर्यो त भन्दा पूजा कोठामा जुन तपाईँ सन्ध्याकालीन पूजा गर्नुहुन्छ त्यो समयलाई विशेष ख्याल गर्नुहोस्। विशेष लक्ष्मीको पूजा, विष्णु भगवान्को पूजा, भोले बाबाको पूजा र माता गौरी अर्थात् माता पार्वतीको पूजा त अनिवार्य रूपमा गर्नुपर्छ। अनि हामी पाञ्चायन देवी देवताको पूजा त गर्छौँ। सन्ध्याकालीन पूजामा तपाईँले ख्याल के गर्नुहोस् भने तपाईँसँग कमलगट्टाको माला होस्। कमलगट्टाको माला छैन भने स्फटिकको माला होस्। स्फटिकको माला पनि छैन भने मोतीको माला होस्। मोतीको पनि छैन भने शङ्खको माला होस्। बुझ्नु होला है, यीमध्ये कुनै एक माला होस्। अब केही पनि छैन भने रुद्राक्षको माला होस्। घिउको दियो बाल्नुहोस्, बुझ्नु होला है, घिउको दियो बाल्नुहोस्, माता लक्ष्मीलाई कमलको फुल चढाउनुहोस् र ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः यो मन्त्र 16 माला जप्नु होला। बुझ्नु होला है, 16 माला जप्नुहोस्। अवश्य पनि यो लक्ष्मी प्राप्तिको योग निर्माण भएर जान्छ, लक्ष्मी प्रसन्न रहनेछिन्। तुलसीको मठमा एउटा घिउको दियो बालिदिनुहोस्, तुलसीको मठमा जल अवश्य पनि चढाउनुहोस्। यति कर्म गर्नुहोस् र लक्ष्मीलाई भोग लगाउँदा विशेष त साबदानाको खिरको भोग लगाउनुहोस्। साबदानाको खिरको भोग लगाउनुहोस्। पूजापाठ सम्पूर्ण सकिसकेपछि त्यही खिरलाई प्रसादका रूपमा सपरिवार बाँडेर खानुहोस्। यति कर्म गर्न सकियो भने यो आजको रातबाट लक्ष्मीको वास तपाईँको घरमा सदैव भइरहन्छ। कुन राशि छ तपाईँको, जुनै राशि होस्, तपाईँले ख्याल के गर्नुहोस्, सन्ध्याकालीन समयमा गौमातालाई केही न केही खुवाउनुहोस्। केरा हुनसक्छ, रोटी हुनसक्छ, केही चारा हुनसक्छ, तपाईँको हातबाट यो गौमाताका लागि जाओस्। तपाईँ जुनै राशि हुनुहोस् केही फरक परेन, अझ केसरी रङको गाई भयो भने अति उत्तम हुन्छ। केही न केही खुवाउनुहोस् नै यो सन्ध्याकालीन समयमा। सन्ध्याकालीन समयमा यति काम तपाईँले गर्नु पर्यो र कुकुरलाई रोटी अवश्य पनि खुवाउनुहोस् सन्ध्याकालीन समयमा नै। बुझ्नु होला है, यी कर्महरू, यो विशेष दिन अक्षय तृतीयाको सन्ध्याकालीन समय छ, यी कर्महरू हामीले गर्न सक्यौँ भने अवश्य पनि जीवनमा परिवर्तन महसुस हुन्छ नै तपाईँलाई, साथमा लक्ष्मीको कृपा, विष्णु भगवान्को कृपा प्राप्ति अवश्य पनि हुन्छ। अब लक्ष्मी प्राप्तिको योग अझै बनोस् भन्नका लागि 2-4 वटा प्रयोग तपाईँले गर्न सक्नुहुन्छ यो आजको साँझ। एउटा घिउको दियो अथवा तेलको दियो पिपलको वृक्ष पनि लगेर छोडिदिनुहोस्। आज त विशेष त मङ्गलबार हो, मङ्गलबार किन छोड्ने, अक्षय तृतीयाको दिन छ,
अनि यो अक्षय तृतीयाका दिन माता लक्ष्मीको दिन हो अनि विष्णु भगवान् मानिरहेका हुन्छौँ हामीले पिपललाई, माता लक्ष्मी मानिरहेका हुन्छौँ पिपललाई, नछोइकन पिपलको फेद मुनि छुनु चाहिँ हुँदैन, शनिबार मात्र छुनी भन्ने प्रचलन छ, त्यो कारणबाट छुनु चाहिँ भएन, तर फेद मुनि एउटा दियो बालेर आउनुहोस्, माटोको पालामा घिउमा होस् अथवा तेलमा होस् पिपलको वृक्ष पनि बालेर अवश्य पनि आउनुहोस्, अनि त्यही बालेर फर्किँदा गाईलाई खुवाउनुहोस् कुकुरलाई खुवाउनुहोस्, यी कर्महरू चाहिँ हामीले गर्नु पर्यो। अब तपाईँको धन सम्पत्ति पैसा राख्ने ठाउँमा पैसा बढिरहोस् भन्नका लागि जुन सन्ध्याकालीन समयमा माता लक्ष्मीको तपाईँ पूजा गर्नुहुन्छ त्यतिखेर जुन सानो नरियल तपाईँले चढाउनु भएको हुन्छ जसलाई हामी लघु नरियल पनि भन्छौँ श्रीफल पनि भन्छौँ, त्यो नरियल चढाउनुहोस् र चढाइसकेपछि पूजापाठ सम्पूर्ण सकिसकेपछि त्यो नरियललाई रातो गुलाबी कपडामा बाँध्नुहोस् र एउटा नोट पनि त्यहीँ राखिदिनुहोस् र त्यो प्रसादका रूपमा पैसा राख्ने ठाउँमा सदैव राखिरहनुहोस्। यसरी राख्नुहुन्छ भने माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ। अब यो गर्न सकिँदैन भने अर्को उपाय, माता लक्ष्मीलाई पूजा जहाँ गर्नुहुन्छ त्यहाँ अक्षता त हुन्छ, किनभने अक्षताले पूजा गरिएको हुन्छ, अक्षय तृतीयाको दिन अक्षताले पूजा त हामी गर्छौँ नै, सग्लो चामल जसलाई हामी अक्षता भन्ने गर्दछौँ हो त्यही माता लक्ष्मीलाई चढाएको अक्षता एउटा रातो गुलाबी कपडामा बाँधेर कि पर्समा राख्नुहोस् कि पैसा राख्ने ठाउँमा राख्नुहोस्। यसो गर्नुहुन्छ भने पनि पैसाको अभाव तपाईँलाई जीवनमा हुँदैन मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमा राखेको छु। अब जानकारी र सूचना दिनुपर्दा तपाईँको घरमा वृद्ध मातापिता हुनुहुन्छ अथवा वृद्ध हजुरबुवा हजुरआमा हुनुहुन्छ अथवा वृद्ध काका काकी हुनुहुन्छ, यस्तो अवस्था हो यो वृद्ध वृद्धका लागि यो पुण्यकर्म केही गरिदिउँ भन्ने तपाईँको सोच भइरहेको अवस्था हो भने हामी गर्दैछौँ यो ज्येष्ठ 2 गतेका दिन तुलादान साथमा 84 पूजा। यदि 84 वर्षभन्दा माथि हुनुहुन्छ भने अवश्य पनि 84 पूजा गर्न मिल्यो, साथमा हामी गर्दैछौँ तुलादान। यो कर्ममा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ यदि तपाईँको घरमा 84 वर्षभन्दा माथिका वृद्ध वृद्ध हुनुहुन्छ र यो पुण्यकर्म तपाईँ पनि गराउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला, स्क्रिनमा नम्बर दिइएको छ बृहत् अनि विस्तृत जानकारीका लागि। है त केही प्रक्रियाहरू भन्ने रहनेछन्, ती प्रक्रिया पार गरिसकेपछि अवश्य पनि तपाईँ सहभागी हुन पाउनुहुनेछ, यो पुण्यकर्ममा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ मित्र। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन छ, दुईवटा माध्यम अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ, विश्वको कुनै पनि कुनामा छरिएर हेरेर साथ दिनुभएको छ आभारी छु मित्र, तपाईँकै माया ममता साथका कारण हामी नयाँ नयाँ विषय र वस्तुहरू तपाईँमा ल्याइरहेका छौँ, हौसला तपाईँकै कारणबाट पनि मिलिरहेको छ मित्र, त्यो कारणबाट पनि हेरेर साथ दिनुभएको छ, निकै आभारी छु। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, भौगोलिक रूपमा टाढा भए पनि हामी इन्टरनेटको माध्यमबाट तपाईँ समक्ष सदैव जोडिरहेका छौँ, यही माया र सद्भावको अपेक्षा राख्दै र नयाँ विषयवस्तु ल्याउने प्रण गर्दै अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।